नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 वैशाख 4 गते आइतबार अर्थात् 2022 अप्रिल 17 तारिक। समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। विवेकशील साझाले ल्यायो काठमाडौँ महानगरको प्रतिज्ञा पत्र। काठमाडौँ महानगरमा सजिलो छैन एमालेलाई, थप 14 जनामा कोरोना संक्रमण। गठबन्धनकै दलबीच प्रतिस्पर्धा हुन सक्छ काङ्ग्रेस प्रवक्ता मह। काठमाडौँ महानगरमा केवल एक मौका दिनुस् रविन्द्र मिश्र। कञ्चनपुरमा महिलाको शङ्कास्पद मृत्यु, धामी झाँक्री सहित 7 जना पक्राउ। घाँस काट्न गएकी महिला मृत भेटिन्। तालमेल गर्ने नगर्ने अधिकार स्थानीय कमिटीलाई छ, गगन थापा। नेपाल एयरलाइन्सले वैशाख 9 गतेदेखि साउदी उडान गर्दै एकतर्फी भाडा 37,000। गायिका मेलिना राईले सार्वजनिक गरिन् हुनेवाला पतिको तस्बिर। घोडेपानी प्यारी बराई ताल जोड्ने साइकल मार्ग सञ्चालन। ओलीको गृहनगरमा सत्ता गठबन्धन र रापरपा बीच तालमेल, एमालेलाई चुनौती। माथिबाट गठबन्धन, तलबाट विरोध। नागढुङ्गा सुरुङ 5 दिनदेखि ठप्प। निर्वाचनमा चिल्ला कुरा गर्ने, जितेपछि मोज गर्ने प्रवृत्तिबाट देश जोगाउनै पर्छ लिङ्कदेन। अध्यक्ष सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा। र युक्रेनलाई हतियार नपठाउन अमेरिकालाई रुसको चेतावनी। अब सुन्नुहोस् पूरा समाचार। विवेकशील साझा पार्टीले विद्युतीय यातायात प्रबन्धन गर्ने घोषणा सहित आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। हिजो शनिबार पार्टी कार्यालय बखुन्डोलमा घोषणा पत्र सार्वजनिक गर्दै विवेकशील साझा पार्टीले निजी क्षेत्रसँगको सहलगानीमा काठमाडौँ भित्र बिजुलीले चल्ने ठूला तथा मझौला आकारका सार्वजनिक यातायात व्यवस्थित र भरपर्दो ढंगले सञ्चालन गर्ने बताएको छ। उसले डिजेल र पेट्रोलबाट चल्ने सार्वजनिक यातायातलाई क्रमशः विस्थापित गर्दै लगिने र बिजुलीले चल्ने यातायातमा रूपान्तरण गर्ने संस्था कम्पनीलाई 3 वर्षका लागि कर मिना गर्ने पनि बताइएको छ। ज्येष्ठ नागरिक, अपङ्गता भएका व्यक्ति, सरकारी कर्मचारी र विद्यार्थीहरूलाई महानगरको संलग्नतामा सञ्चालन गरिने सार्वजनिक यातायातको प्रयोग निशुल्क गरिनेछ। महानगरपालिकाले नयाँ सवारी साधन विद्युतीय मात्र खरिद गर्ने पनि विवेकशील साझाको प्रतिबद्धता रहेको छ। काठमाडौँ महानगरपालिकामा यसपटकको चुनाव पनि जितेर नेकपा एमाले ह्याट्रिक गर्ने योजनामा छ। चुनाव केन्द्रित आन्तरिक छलफलमा पार्टी अध्यक्ष केपी शर्मा ओली समेत सहभागी हुनुले काठमाडौँ महानगरको चुनाव एमालेका निम्ति विशेष प्राथमिकतामा रहेको बुझ्न गाह्रो पर्दैन। महानगरको उम्मेद्वार केन्द्रीय नेतृत्वबाट टुङ्ग्याउने भन्ने पार्टी निर्णय नै हो। पार्टी अध्यक्षले चासो लिनुलाई स्वाभाविक मान्नुपर्छ। काठमाडौँ जिल्ला सह इन्चार्ज रहेका एमाले केन्द्रीय सदस्य कृष्ण राई भन्छन्, देशको राजधानी रहेको काठमाडौँ महानगरको चुनावलाई अन्य दलले पनि प्रतिष्ठासँग जोडेका छन्। त्यसैले 2054 र 2074 को चुनाव जितेको एमाले महानगरको नेतृत्व नछोड्ने योजना बनाउनु अस्वाभाविक होइन। तर एमाले ह्याट्रिक सपनामा तत्कालको समस्या भने आकांक्षी व्यवस्थापन गर्दै उम्मेद्वार चयन गर्न नसक्नु हो। महानगर कमिटीले सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस गर्न नसकेपछि जिल्ला कमिटीमा छलफल भइरहेको छ। अझै केही दिन लाग्न सक्छ। सके त सर्वसम्मत सिफारिस गर्ने भन्ने नै हो। हामी छलफलमा छौं, एक जिल्ला नेताले भनेका छन्। पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3030 जनामा गरिएको पीसीआर परीक्षणमा 14 जनामा संक्रमण पुष्टि भएको हो। 873 जनामा गरिएको एन्टिजेन परीक्षणमा भने कसैलाई पनि संक्रमण देखिएन। पछिल्लो 24 घण्टामा 55 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हाल देशभर 438 जना सक्रिय संक्रमित रहेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुनै स्थानीय तहमा सत्तारूढ दलहरू बीच नै प्रतिस्पर्धा पनि हुन सक्ने बताएका छन्। हिजो शनिबार पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भइरहेका बेला पार्टी कार्यालय सानेपामा पत्रकारहरूसँग कुरा गर्दै उनले कुनै स्थानीय तहमा गठबन्धनका एक भन्दा बढी दललाई आफूले जित्छु भन्ने लागेमा मैत्रीपूर्ण प्रतिस्पर्धा पनि हुन सक्ने बताएका हुन्। तर यस्तो स्थानीय तहमा नेकपा एमालेसँग गठबन्धन भने कुनै दलले गर्न नपाउने उनको भनाइ छ। कुनै ठाउँमा सहमति भएन, मेरै शक्ति छ, मेरै जनाधार बढेको छ, विपक्षी दलले जित्दैन भन्ने आयो भने त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा पनि हुन सक्छ उनले भने। तर हामी एक अर्कामा मिलेनौं भनेर एमालेसँग गठबन्धन गर्न जाँदैनौं। उनले कुनै स्थानीय तहमा गठबन्धन गरिने विषयमा सहमति जुटेन भने बेलैमा जानकारी गराउन पार्टीको तल्ला समितिलाई आग्रह गरेका छन्।
विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले काठमाडौँ महानगरपालिकामा एकपटक आफूहरूलाई मौका दिन आग्रह गरेका छन्। पार्टीले आयोजना गरेको काठमाडौँ महानगरपालिकाको घोषणा पत्र सार्वजनिक कार्यक्रममा उनले अरू दलहरूलाई पटक पटक मौका दिएको भन्दै आफूहरूलाई मौका दिन आग्रह गरेका छन्। एकपटक मौका दिनुस्, हामी गरेर देखाउँछौं। अरूहरूलाई तपाईहरूले दशकौं दिँदा फेरि फेरि मौका दिइराख्नु भएको छ। हामीले एक मौका खोजेका छौं। उनले एकपटक आफ्नो दलका उम्मेद्वारको इमानदारी, परिपक्वता र क्षमताको परीक्षण गर्न काठमाडौँका मतदातालाई आग्रह गरे। उहाँहरूको इमानदारी, उहाँहरूको परिपक्वता, उहाँहरूले गर्न सक्ने क्षमताको परीक्षण गर्न सक्नुहुन्छ। मिश्रले भने, गरेर देखाउन सकेनौ भने यो लोकतन्त्र हो। अर्को पटक तपाईहरू हामीलाई मौका नदिनुस्। कञ्चनपुरमा एक महिलाको शंकास्पद मृत्यु भएको छ। जिल्लाको बेतकोट नगरपालिका 7 को मुसेपानी बस्ने 43 वर्षीय रन्चुला साउदको शव शंकास्पद मृत्यु भएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर शाहले उनकै नातेदार पर्ने स्थानीय कमला साउदको घरको आँगनमा मृत्यु भएको अवस्थामा रन्चुलाको शव बरामद गरिएको जानकारी दिए। हामीले हिजो बिहान सडेको अवस्थामा स्थानीय कमला साउदको घर आँगनबाट मृतकको शव बरामद गरेका छौं। शाहले भने, घटना शंकास्पद भएकाले 7 जना मानिसलाई पक्राउ गरेर अनुसन्धान गरिरहेका छौं। शाहका अनुसार पक्राउ पर्नेमा 2 जना धामी झाँक्री सहित 7 जना स्थानीय रहेका छन्। कञ्चनपुरकै भीमदत्त नगरपालिका 7 बस्ने धामी झाँक्री धर्मानन्द भट्ट र भीमदत्त नगरपालिका 1 बस्ने नारायण दत्त भट्टले झारफुक गर्ने क्रममा कुटपिट गरेर महिलाको हत्या गरेको आरोपमा 2 जनालाई पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। मोहतरीको मनहरा सिस्वा नगरपालिका 3 स्थित वनमा शुक्रबार राति एक महिलाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार शम्सी गाउँपालिका 5 पोखरा भिण्डा बस्ने सोगारज शाहकी पत्नी 49 वर्षीय जीवसी देवी शुक्रबार साँझ 5 बजे घाँस काट्न वनमा गएकी र रातिसम्म नफर्केपछि खोज तलास गर्दै जाँदा वनमा मृत अवस्थामा फेला परेकी थिइन्। राति 10 बजे पोखर भिण्डा स्थित प्रहरी चौकीलाई खबर गरे लगत्तै घटनास्थल पुगेको प्रहरी टोलीले जाँचबुझ गर्दा उनको शरीरमा कुनै चोटपटक नदेखिएको जनाइएको छ। स्थानीयवासी तथा आफन्तले उनको मृत्यु सर्पदंश वा उच्च तथा अल्प रक्त सञ्चारका कारण भएको हुन सक्ने अनुमान लगाएका छन्। प्रहरीले यसबारे अनुसन्धानको काम अगाडि बढाइसकेको जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनावी तालमेल गर्ने नगर्ने अधिकार स्थानीय कमिटीलाई भएको बताएका छन्। बुढा नीलकण्ठमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले तालमेल गर्ने वा नगर्ने भन्ने विषयमा पार्टीको तल्लो कमिटी स्वतन्त्र रहेको पनि बताएका छन्। पर्सामा तालमेल नगर्ने, गुल्मीमा तालमेल गर्ने निर्णय भएको उदाहरण दिँदै उनले भने, पार्टीको निर्णयबारे कोही अल्मलिनु पर्दैन। स्थानीय तहको साथीहरूले तालमेल गर्ने निर्णय गर्न पनि पाउनुहुन्छ, नगर्ने निर्णय गर्न पनि पाउनुहुन्छ। कसैले लाद्न पाउँदैन। गठबन्धनको केन्द्रीय संयन्त्रले स्थानीय तहमा आफ्नो अवस्था र आवश्यकता अनुसार तालमेल गर्न सक्ने निर्णय गरेको भन्दै उनले यसको अधिकार तल्लो कमिटीलाई भएको बताए। महामन्त्री थापाले नेपाली कांग्रेस एक्लै चुनाव लड्न सक्ने बताउँदै अन्य दलहरू कम्युनिस्ट गठबन्धन गरेर जाने र एकता समेत गर्न सक्ने सम्भावना भएकोले त्यसलाई रोक्न पार्टीले यस्तो निर्णय गरेको बताएका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले वैशाख 9 गते 22 अप्रिल 2022 देखि साउदी अरेबियाको रियादमा सिधा उडान गर्ने भएको छ। वाइड बडी A330 जहाजले रियादमा उद्घाटन उडान भर्ने निगमले जनाएको छ। कार्यकारी अध्यक्ष युवराज अधिकारीले रियादमा सिधा उडान सुरु गर्न लागिएको जानकारी दिए। वैशाख 9 गतेदेखि निगमले रियाद गन्तव्यमा उडान सेवा सञ्चालन गर्दैछ। यो निगमका लागि निकै गौरवको विषय हो। लामो प्रयासपछि निगमले साउदी अरेबियाको विभिन्न गन्तव्यमा पनि उडान अनुमति पाएको छ। सुरुमा रियाद र क्रमशः अन्य गन्तव्यमा पनि उडान विस्तार गर्ने योजना रहेको छ। नेपालकी चर्चित गायिका मेलिना राईले प्रेमी सार्वजनिक गरेकी छिन्। उनले फेसबुक मार्फत हुनेवाला पतिको तस्बिर सार्वजनिक गरेकी हुन्। उनले नयाँ सुरुवात भन्दै सञ्जीव बराइलीसँगको तस्बिर सार्वजनिक गरेकी हुन्। सञ्जीवलाई ट्याग समेत गरेकी मेलिनाले टु बी हस्बेन्ड भन्दै ह्यासट्याग राखेकी छिन्। सञ्जीव म्युजिक एरेन्जका साथै नेपालका चर्चित गिटारिस्ट हुन्। यो जोडीले यसै वर्ष विवाह गर्ने योजना बनाएका छन्।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानीदेखि वडा नम्बर 7 स्थित प्यारी बराई ताल जोड्ने साइकल मार्ग सञ्चालनमा आएको छ। सडक विस्तारसँगै छोटिएको पर्यटकको बसाई लम्ब्याउन प्यारी बराई ताललाई सहायक गन्तव्य बनाएर गुराँसको जंगलभित्र साइकल मार्ग सञ्चालन गरिएको हो। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष डमबहादुर पुनले पर्यटक र पाहुनाको बसाई लम्ब्याउन साइकल मार्ग पहिचान गरेर पूर्वाधार निर्माण र प्रचार प्रसारमा जुटेको बताए। नयाँ वर्षको अवसरमा पोखरा साइकल सिटीका 14 जनाको टोली साइकल चढेर घोडेपानी पुगेका थिए। गुराँसको जंगलभित्र साइकल चढेर प्यारी बराई ताल पुगेका सिटीका सहसचिव धर्मसिंह लामिछाने नेतृत्वको टोली पुनः हिल घुमेर कास्कीको उल्लेरी हुँदै पोखरा फर्किएका छन्। पहाडको टाकुरामा रहेको घोडेपानी पूर्ण हिल घुम्न साइकल चढेर जान सकिने लामिछानेले बताएका छन्। नुवाकोटमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, मेरै निर्वाचन क्षेत्रमा मेरै नगरपालिकामा रापरपाका उम्मेद्वारहरूलाई कांग्रेस माओवादी लगायतले सबैको साझा उम्मेद्वार बनाउँदैछन्। यदि स्थानीय तहमा हामीले बहुमत ल्याउन सकेनौं, स्थानीय तह बेठिक पार्टीका बेठिक प्रतिनिधि पुगे भने, स्वच्छ त होइन भ्रष्ट मानिस पुगे भने हामी संसदमा बहुमत ल्याएर भए पनि जनताको अपेक्षा पूरा गर्नेछौं। ओलीले आफ्नो क्षेत्र रहेको झापाको दमक नगरपालिका गठबन्धन दलले रापरपाका उम्मेद्वारहरूलाई सघाउने गरी भइरहेको छलफललाई इंगित गरेका थिए। ओलीले भने जस्तै दमक नगरपालिकामा रापरपासँग सत्ता गठबन्धन मिले एमालेका उम्मेद्वारहरूलाई जित्नका लागि ठूलो चुनौती खडा हुनेछ। 3 दिन अगाडि इटहरीमा बसेको गठबन्धन दलको बैठकमा रापरपाका प्रदेश नम्बर 1 अध्यक्ष राम थापा पनि सहभागी भएका थिए। सत्ता गठबन्धनमा रहेका दलहरूले केन्द्रबाट चुनावी तालमेल गर्ने सहमति गरे पनि स्थानीय तहमा नेता कार्यकर्ताले भने त्यसको विरोध गरेका छन्। गठबन्धनको ठूलो दल नेपाली कांग्रेस चुनावी तालमेलको विषयमा देशभर पक्ष विपक्षमा विभाजित भएको छ। अन्य पार्टीमा समेत तालमेल बारे असन्तुष्टि बढ्दो छ। उम्मेद्वार मनोनयनका लागि अब 9 दिन मात्रै बाँकी छन्, तर उम्मेद्वारको टुङ्गो लगाएर मत माग्न हिँड्नुपर्छ। दलहरू भागभण्डा मिलाउनमै व्यस्त छन्। केन्द्रले देशभर सिट बाँडफाँडको मापदण्ड बनाएर सर्कुलर गरेपछि तालमेल गर्ने पक्षमा नरहेका जिल्लामा भागदौड मचिएको छ। कतिपय जिल्ला र स्थानीय तहका पार्टी समितिले केन्द्रको निर्देशन बमोजिम तालमेल नगर्ने निर्णय नै गरिसकेका छन्। शुक्रबार मात्रै संखुवा सभामा कांग्रेसले चुनावी तालमेल नगर्ने निर्णय गर्यो। 10 वटा स्थानीय तह छन्, कांग्रेसले 5 वटा त पहिले जितेको छ। पूर्व जिल्ला सभापति दीपन श्रेष्ठ भन्छन्, गठबन्धन दलका साथीहरूले मतभार भन्दा धेरै सिट माग्नु भयो। हाम्रो अवस्था पहिले भन्दा धेरै सुध्रिएको छ। क्षति हुने गरी गठबन्धन नगरौं भन्ने माग आयो। डोल्पामा पनि शुक्रबारै गठबन्धन नगर्ने निर्णय भयो। जिल्ला संयन्त्रमा रहेका कांग्रेस माओवादी केन्द्र सहित गठबन्धन दलहरूले एक्लै चुनाव लड्ने निर्णय गरेका हुन्। डोटीमा पनि गठबन्धनको विरोध भइरहेको छ। 6 दिनदेखि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण रोकिएको छ। सुरुङ खन्न थालेपछि पानीका मुहान सुकेको भन्दै चन्द्रगिरी नगरपालिका 2 का स्थानीयले निर्माणमा अवरोध गरेका हुन्। गत चैत 28 र 29 मा स्थानीयले टुटी पाखामा रहेको निर्माण कम्पनी हाजमा एन्डो परामर्शदाताको कार्यालय तोडफोड गरेको आयोजनाले जनाएको छ। यही ओडाका स्थानीयले धादिङतर्फ पनि निर्माणको काम अघि बढ्न दिएका छैनन्। यसअघि स्थानीयले 2077 फागुनमा आजीवन निशुल्क खानेपानीको व्यवस्था गर्नुपर्ने लगायत 8 बुँदे माग आयोजना समक्ष राखेका थिए, तर आफूहरूका माग पूरा नगरिएको वडा नम्बर 2 वडा अध्यक्ष गोपी सुर्खेतीले बताए। खानेपानी लगायतका माग राखेर निर्माण कम्पनीको कार्यालय पुग्दा प्रहरीले हस्तक्षेप गरेपछि झडप भएको उनको दाबी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको प्रवृत्तिबाट देशलाई जोगाउनु पर्ने बताएका छन्। रापरपा पूर्वी नवलपरासीद्वारा हिजो शनिबार दलदलेमा आयोजित चुनावी सभामा बोल्दै लिङदेनले निर्वाचनका बेला चिल्लाकुरा गर्ने र जितिसकेपछि मोज गरेर बस्ने ठूला दलको प्रवृत्ति देशका लागि समस्या भएको बताएका हुन्। कांग्रेस, एमाले र माओवादीले निर्वाचन अघि चिल्ला कुरा गर्छन् र 5 वर्ष मोज गर्छन्। यो प्रवृत्तिबाट देश जोगाउनै पर्छ। लिङदेनले भने, देशमा रोजगारी छैन, कृषकले धान रोप्दा मल पाउँदैन, फेरि पनि ती दललाई भोट हाल्न छाड्दैनन्। अब त्यसरी हुन्न, हामी विकल्प दिन्छौं। रापरपालाई मत हाल्नुस्। गत 32 वर्षसम्म नेपालका 3 ठूला दलले देश लुटेर बर्बाद पारेको आरोप लगाए। 32 वर्षसम्म पालै पालो सत्तामा बसेर देश लुटे। अबको निर्वाचनमा पनि त्यही ठूला दललाई मत दिनु भनेको देश बर्बादीमा पारेर रमिता हेर्नु हो।
गैर कानुनी रूपमा नदी दोहन गरी राजस्व हिनामिना गरेको अभियोगमा कैलालीको मोहनन्याल गाउँपालिका तत्कालीन अध्यक्ष सहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। 58,18,580 रुपियाँ बिगो तथा बिगो बमोजिम जरिमाना माग दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पालिकाका तत्कालीन अध्यक्ष नवलसिंह रावल हाल निधन, कार्यवाहक अध्यक्ष पूजादेवी बुढा मगर, प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त ओझा, वडाध्यक्षहरू र निर्माण व्यवसायी सहित 14 जना विरुद्ध मुद्दा दर्ता गराएको हो। तत्कालीन अध्यक्ष रावल सहित जनप्रतिनिधि, कर्मचारी र निर्माण व्यवसायीको मिलेमतोमा पत्थरगढ, सेतो सालगारी, गोडे, खण्डे, बाँधे, साउडे र कान्द्रा खोला नदीबाट ढुङ्गा, गिटी र बालुवा अवैध रूपमा उत्खनन गरी सरकारी राजस्व हिनामिना गरिएको अख्तियारले दायर गरेको अभियोजनमा उल्लेख गरिएको छ। रुसले युक्रेनलाई हतियार आपूर्ति नगर्न अमेरिका र उसका सहयोगीलाई चेतावनी दिएको छ। मस्कोले यो चेतावनी दिएको अमेरिकी मिडिया समूहहरूले अध्ययन गरेको आधिकारिक कूटनीतिक नोटमा उल्लेख छ। वाशिंगटनमा अमेरिकी विदेश विभागलाई रुसी दूतावासबाट 2 पृष्ठको कूटनीतिक नोट पठाइएको थियो। उक्त नोटमा अमेरिका र नाटोले हतियार दिएर युक्रेन द्वन्द्वलाई झन चर्काइरहेको भनेर वर्णन गरिएको छ। यससँगै रुसी कूटनीतिहरूले यसको अप्रत्याशित परिणाम हुन सक्ने पनि बताएका छन्। अमेरिकी सेनाले युक्रेनलाई नयाँ सहायता प्याकेज पठाएको मंगलबार खुलासा भएपछि यो बयान आएको हो। राष्ट्रपति बाइडेनले 80 करोड डलरको सैन्य सहायता स्वीकृत गरेका छन्। यसमा पहिलो पटक होइटजर जस्ता लामो दूरीका क्षेप्यास्त्रहरू समावेश छन्। एक वरिष्ठ अमेरिकी प्रशासनका अनुसार रुसी चेतावनीले युक्रेनका लागि अमेरिका र नेटो सैन्य सहायता धेरै प्रभावकारी भएको देखाएको छ। हतियारको नयाँ खेपको पहिलो भाग आगामी केही दिनमा युक्रेन पुग्ने अपेक्षा गरिएको छ। साथै अहिले रुसी सेना युक्रेनको पूर्वमा भेला हुँदैछ। आगामी केही हप्तामा डोनबासको विवादित क्षेत्रमा ठूलो आक्रमण गर्ने तयारी गरिरहेको छ। युद्ध सुरु भएदेखि अमेरिकाले युक्रेनलाई करिब 3 अर्ब डलर सैन्य सहायता पठाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।